नमस्ते भरत फूड च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई नरिवलको लड्डु बनाएर देखाउने छु र भिडियोलाई सक्दो शेयर गर्नु होला। आउनुस्। अब हामीले नरिवललाई यो नरिवलको बाहिरको भाग कालो भागलाई सबै छिटल्ने फ्याक्नु होला, नभए चकुले काटेर यस्तो सेतो गरेर तयार पार्नुपर्छ। सबैभन्दा पहिले यति गरे मैले यसलाई तयार गरिसकेपछि नरिवल अब यसलाई हामी अर्को चरणमा अथवा म अर्को चरणमा यसको मसिनो हुने गरी मिक्सरमा अथवा यो छिल्लरमा यसरी मजाले यो मसिनो भागमा मसिनो गरी घोट्नु होला, अथवा मिक्सरमा पनि पिल्न सक्नुहुन्छ सानो बनाएर। अब यो तयार भयो। तयार भइसकेपछि मैले यसको नापो गर्छु, पछि चिनी राख्न सजिलो हुन्छ। नापी मैले 2 कचौरा यसरी राखिसकेपछि भाँडो अब ग्यासमा राखेँ मैले, अनि नरिवल मसिनो धुलो पनि राखेँ। अब यसलाई मैले मजाले चलाउँछु। यसलाई एकदमै चलाएर यसको अलिकति कलर आउने गरी मैले मजाले चलाउँछु। यसको नरिवलमा तपाईहरुलाई थाहा छ पानीको मात्रा आउँछ, त्यसैले अलिकति कलर। अब त्यसपछि यति भएपछि दुध राख्नुहोस्। तपाईसँग आवश्यकता अनुसार मैले गिलास राखेँ। अब दुध राखेर यसलाई मजाले चलाउनुपर्छ, दुध सुक्नुपर्छ। यति भइसकेपछि चिनी राखेँ मैले आवश्यकता अनुसार, मैले नापो अनुसार। अब यसलाई पनि चिनीबाट पनि पानीको मात्रा आउँछ, त्यसैले एकछिन चिनीलाई पनि चलाउनुहोस्। कम्तीमा पनि तपाईहरुले यो 10 मिनेटसम्म चलाउनु होला। यसरी चलाइसकेपछि अब यो चिनी पनि सुक्छ, तर नरिवलको तपाईहरुले यो एकदमै मसिनो हुनुपर्छ। एउटा ख्याल गर्नुपर्ने कुरा, तपाईहरुको त्यो मिक्सरमा अथवा उसमा छिल्लरमा तपाईहरुले पेल्दाखेरि चाहिँ घोड्दाखेरि मसिनो पारेर गर्नु होला, पछि त्यति नै इन्ट्रेस्ट हुन्छ। तपाईहरुले यसमा एउटा कुरा अप्सनल राख्नै पर्छ भन्ने छैन, सुकमेल पनि राख्न सक्नुहुन्छ। मैले केही पनि राख्दिनँ। एकदमै यही चिजलाई, यो 3 आइटमलाई, 3वटा चिजलाई मैले लड्डु बनाएर नरिवलको तपाईहरुलाई देखाउने छु, र एकदमै मिठो, बजारको भन्दा पनि मिठो हुन्छ। अब हामीले एकछिन यो चिनीबाट देख्नुभयो तपाईले यति पानी आउँछ, र हामीले सुरुमा पनि त्यसलाई मजाले 10 मिनेट चलायौँ। त्यसपछि दुध राखेर पनि 10 मिनेट सुकायौँ। अब चिनी राखेर पनि यस्तो पानी आउँछ। अब यसलाई केही समयपछि अब कम्तीमा सुक्न थाल्यो। अब यो हामीले यसरी सुकाइसकेपछि एकछिन यसलाई 10 मिनेट राख्नु होला, तातो हुन्छ। तपाईले एउटा भाँडामा मैले राखेँ, 10 मिनेट राखेँ। त्यसपछि थोरै मैले घिउ लगाएँ। हातमा लगाइसकेपछि मैले लगाएको छु यो घिउ, र यसरी हातमा लगेर बिचबाट यसरी डल्ला पार्नु होला, मजाले थिचेर मैले जस्तो यसरी गोल गोल पारेर यसरी दबाउनु होला। र इमेजिङ यति मिठो हुन्छ। तपाईहरुले पक्कै पनि भिडियो मन पराउनु भयो होला। थ्याङ्क यू।